आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाल समाजवादी कांग्रेसका अध्यक्ष गोविन्द निरौला। आज हामी उहाँसँग समसामयिक देशको राजनीतिक घटनाक्रमका साथमा आर्थिक, राजनीतिक, सामाजिक विषयवस्तु, त्यस्तै अब नजिकिँदै गरेको स्थानीय तहको निर्वाचन आज 19 दिन बाँकीमा आइसकेको छ र निर्वाचनका केही कुरा र नेपाल समाजवादी कांग्रेस अहिले के गर्दैछ र मिडियामा आएसम्म नेपाल समाजवादी कांग्रेसले स्थानीय तहको निर्वाचन बहिष्कार गरेको भन्ने सुनेको छ। के हो कसो हो भनेर हामी सोही पार्टीका अध्यक्ष निरौला सरसँग बहस र छलफल गर्न गएका छौँ। निरौला सर, कार्यक्रममा स्वागत छ। हजुर नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छु। वास्तवमा सरकारले अहिले जुन स्थानीय तहको निर्वाचन घोषणा गरेसँगै मनोनयन दर्ता आज र भोलि एकदम निर्वाचन आयोगमा माहौल तात्तिएको छ, माहौल बढेको छ भनेर सुनिएको छ। यो निर्वाचन घोषणासँगै देशको राजनीतिक परिस्थिति कस्तो देखिरहनु भएको सर? यो मैले पनि सुनेको छु, निर्वाचन नेपाल सरकारले गराउँदैछ र नेपाल सरकार भन्ने बित्तिकै हामीले सङ्घीयवादी सरकार बुझ्नुपर्छ। यो सरकार प्रजातान्त्रिक होइन, यो सरकार निरङ्कुश छ, जनताको हितमा छैन, देशको हितमा छैन। यो सरकारले गरेको निर्वाचनको औचित्य छैन र कुनै अर्थै छैन। दोस्रो कुरा यो किन गरिराखेको छ भन्दाखेरि सङ्घीय धरणमा निरपेक्ष जुन राज्य विघटनको निम्ति तयारी पारेको एजेन्डा छ त्यसलाई स्थायित्व र त्यसलाई बल प्रदान गर्नको निम्ति चुनाव गरिन लागि छ र यसमा समाहित भएर यसमा समावेश भएर जाने प्रतिनिधिहरू सङ्घीय गणतन्त्रवादीहरू नेपाल सङ्घीय गणतन्त्रको बाटोमा जाने भनेको नेपाललाई विघटन गर्ने हुन्छ र यो भारत, बेलायत र अमेरिकाको एजेन्डामा आएको छ। यो कुनै पनि नेपाली जनताको माग होइन, नेपालको उद्देश्य अनुसार छैन, नेपालको स्वाधीनता संरक्षण गर्न सक्दैन भनेर हामी बारम्बार भनिरहेछौँ। तथापि आज निर्वाचनको मनोनयनको कुरा छ। मलाई लाग्छ निर्वाचन मनोनयनको कुरामा जो सत्तामा बसेका सत्ताधारी पार्टीहरू छन् तिनीहरूले आफ्नो उम्मेदवार, आफ्नो प्रतिनिधि तयार गर्न सकेका छैनन्। अहिलेसम्म मनोनयनको प्रक्रिया सुरु हुन सकेको छैन। अर्थात् यो सरकार के भएको, निकम्मा भएको छ। विदेशीहरूलाई यो सरकारले मान्यता दिएका छैनन्। कुनै पनि दात्री राष्ट्रहरूले अहिलेको चुनावलाई यो सहयोग गरेका छैनन्। हामीले स्पष्ट रूपमा दात्री राष्ट्रहरूलाई सहयोग नगर्नुहोस्, यो देशको हितमा छैन, नेपाली जनताको हितमा नभएको हुँदाखेरि राष्ट्र विघटनको बाटोमा गएको हुँदा त्यसमा तपाईँहरूले त्यसलाई बल पुल्याउने किसिमको सहयोग नगर्नुहोस् भनेर हामीले 1 महिना अगाडि नै आह्वान गरिराखेका थियौँ। त्यो एउटा पाटो हुनसक्छ किनभने हामी प्रजातन्त्रवादी हौँ र हामीहरू पनि राष्ट्रवादी हौँ र हामीलाई राष्ट्रियताप्रति चिन्तित छ, प्रजातन्त्रप्रति पनि हामी वफादार छौँ, जनताप्रति चिन्तित छ र मलाई लाग्छ हाम्रा विदेशी पाहुना शक्तिहरू वा छिमेकी शक्तिहरू पनि नेपाली जनताप्रति चिन्तित हुनुहुन्छ, मलाई विश्वास छ। कारण उनीहरूले तयार पारेका पात्रहरू उनीहरूको विश्वास त भइसकेका छैनन्। भारतले केही पात्रलाई तयार पार्यो, चीनतिर बेचिएका छन्, चीनले तयार पारिदिएको युरोपतिर बेचिएका छन्, युरोपमा तयार पारिदिएको अमेरिकातिर बेचिएका छन्। त्यसले गर्दाखेरि उनीहरू आफै पनि आफ्ना पात्रहरूमाथि विश्वास गरिराखेका छैनन् र यो चुनाव नेपालको हितमा छैन। कुनै विदेशी शक्तिको आडमा फेरि पनि नेपाली जनतालाई विखण्डन गर्न लागेको, नेपाली जनता नेपाललाई विघटनको निम्ति लागेको चुनाव बहिष्कार गर्नको निम्ति म सम्पूर्ण नेपाली जनतालाई विनम्रताका साथ हाल्छु। तपाईँहरू भोट दिन दिनुहोस्, सक्नुहुन्छ चुनावमा आउने, मतदानमा आउने साथीहरूलाई सम्झाउनुहोस्, बुझाउनुहोस्। सरकारको उपस्थितिको कुराहरू न्यून गराउनको लागि जे प्रक्रियाबाट सक्नुहुन्छ त्यही कुरा गर्नुहोस्। नेपाल समाजवादी कांग्रेस राजनीतिक कुराको निम्ति पूर्ण जिम्मेवार लिन्छ र नेपाली जनताको स्वाधीनताको निम्ति, स्वाभिमानको निम्ति, देशको स्वाधीनताको निम्ति प्रतिबद्ध छ, जिम्मेवार हुन्छु। सरलाई यो अहिले हजुर भन्छ निर्वाचनको विषयमा केही छिनपछि आउँला। सरलाई मैले पहिलो प्रश्न चाहिँ के गरेँ भने यो वैशाख 11 लोकतन्त्र दिवसलाई कसरी सम्झिनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ अथवा के भन्नुहुन्छ? होइन, मैले सङ्घीय गणतन्त्र भनेको प्रजातन्त्र होइन। वैशाख 11 लाई लोकतन्त्र दिवस मनाउने हो भने
फागुन 7 के मनाउने हो त्यो कुरा निश्चित गर्नुपर्छ पहिले। मैले सुने अनुसार म जन्मिसकेको थिएन, 2007 साल फागुन 7 गते प्रजातन्त्रको घोषणा भएको थियो। हो, मलाई एउटा कुरा थाहा छ, प्रजातन्त्र नेपालमा आएको छैन अहिलेसम्म होइन। जबसम्म नेपाली जनताले घाँस बाँस र कपास पाउँदैनन् प्रजातन्त्र आएको हुँदैन। स्वाधीनताको संरक्षण भएको हुँदैन, स्वाभिमानको रक्षा भएको हुँदैन, त्यहाँ प्रजातन्त्रको आएको हुँदैन। स्वतन्त्र न्यायालयको कल्पना गरेको हुन्छ, स्वतन्त्र तपाईको यो मिडियाहरूको कल्पना गरेको हुन्छ प्रजातन्त्रमा, चुनावका प्रक्रियाहरू हुन्छन्। त्यति मात्र होइन, संहिताको अधिकारको कुरा हुन्छ, अस्तित्वको संरक्षणको कुराहरू हुन्छ। त्यो त्यसैले केही पनि नभएको प्रजातन्त्र आएको छैन होइन। तथापि घोषणा गरिएको 2007 सालमा हो। त्योभन्दा पछि प्रजातन्त्रको घोषणा भएको छैन। 2046 पुनः प्रजातन्त्रको स्थापना भनेको हुँ। पुनः प्रजातन्त्रको स्थापना भनेको अर्थ 7 सालमै घोषणा भएको थियो भन्ने हो। र जब 63 को प्रक्रिया गलत छ, हत्या अपराध र बलात्कारबाट कुनै कुराहरू तलमाथि भएका हुन्, अर्थात् अहिलेको राज्य सरकार भनेको हत्या अपराध र बलात्कारको नेतृत्व गरेछ, तिनीहरू सत्ताधारीहरू छन्, शासकहरू छन्। जब त्यो अन्त्य हुँदैन, संहिता र धर्मनिरपेक्षताको अन्त्य नहुन्जेलसम्म, खारेज नहुन्जेलसम्म, संवैधानिक प्रजातन्त्र हिन्दू राज्यको स्थापनासम्म नेपालको स्वाधीनता बचाउन सकिँदैन। त्यसले गर्दाखेरि यो प्रजातन्त्र हुँदै होइन। प्रजातन्त्रको वास्तविक जनताको प्रजातन्त्र नेपाल समाजवादीले घोषणा गर्छ, त्यसपछि मनाउला। जस्तै हजुरहरूले घोषणा गरे भने प्रजातन्त्र कस्तो खालको? यहाँले सधैँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधै गरेका छौँ। हामीले संवैधानिक प्रजातन्त्र भनेर भनिराखेका छौँ। संवैधानिक प्रजातन्त्र र हिन्दू राज्यको कुरा गर्छौँ। संवैधानिक प्रजातन्त्र भनेको संविधानभित्रको अधिकार र संविधानभित्रको स्वामित्व, संविधानभित्रको सम्बोधनको कुराहरू हुन्छन्। संविधानले कुनै पनि जनतालाई वर्गीकृत गर्दैन। संविधानले सबै जनतालाई राष्ट्रिय नागरिकको रूपमा स्वीकार गर्दछ र त्यसपछि जातीय, क्षेत्रीय, लिङ्गीय मुद्दाहरू संवैधानिक तरिकाले हल भएका हुन्छन्। त्यो किसिमको प्रजातन्त्र हुन्छ। स्वतन्त्र न्यायालयको कुरा गरेको हुँ। अहिले स्वतन्त्र न्यायालय होइन, छैन। अर्थात् प्रधानमन्त्री न्यायालयबाट नियुक्ति हुनु प्रजातन्त्र हुन सक्दैन। जनताको मताधिकारबाट प्राइम मिनिस्टरको नियुक्ति हुनुपर्छ, त्यो भएको छैन। त्यसले गर्दा पनि निरङ्कुश राज्य व्यवस्था भएकोले अहिले प्रजातन्त्र हुन सक्दैन। हामी यस्तो किसिमको निरङ्कुश राज्य व्यवस्थाको पक्षमा छैन। र त्यसले यो के भने सरकारको कुराहरू जहाँसम्मको कुराहरू छ, नेपालको वर्तमान सरकार अधिनायक सामन्तवादी सरकार हो। यो असंवैधानिक छ। राष्ट्रपतिको कार्यभार असंवैधानिक छ। प्रधानमन्त्रीको कार्यभार असंवैधानिक छ। असंवैधानिक प्रक्रियाबाट आएका कुनै पनि कार्यहरू असंवैधानिक, अमान्य हुन्छन्। संविधान विभेदित छ। जहाँनिर संविधान विभेदित हुन्छ त्यहाँनिर कानुनहरू अपङ्गा हुन्छन्। त्यसले गर्दाखेरि सुदृढ राज्य व्यवस्थाको निम्ति हामी संवैधानिक प्रक्रियाबाट कानुनको इमान्दारी अर्थात् कानुनी राज्यको अवधारणा छौँ। अर्थात् कानुनद्वारा राज्य सञ्चालन भएको हुनुपर्छ। कसैको हुकुमी शासनको जस्तो तोक आदेशमा हुनु हुँदैन। अहिलेका राज्य सञ्चालनका प्रक्रियाहरू पहिलेको हुकुमी शासन जस्तो छ। अनुहार फेरिएको छ, चरित्र फेरिएको छैन। चरित्र झन् के भन्दा उदाङ्गो भएर गएको छ र राजतन्त्र भन्दा पनि अझ उदाङ्गो भएछ। राजतन्त्रमा निरङ्कुश राज्य व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि प्रजातन्त्रको पक्षमा हौँ। तर हामीहरू के भने राष्ट्रियताको सवालमा राज संस्था क्रियाशील हुनुपर्छ भनेर भनिराखेका छौँ र राज संस्था पनि एउटा महत्त्वको विषय भनेर हामीले स्वीकार गरिराखेका छौँ। तर अहिलेको जस्तो कि जुन कुराहरू बाहिर आएको छ मैले त देखेको छैन। पूर्व राजा भन्छन् क्यारे, म त जान्दिनँ, श्री 5 भन्ने गर्छु। श्री 5 यो चाहिँ यो कता अर्को राप्रपाको एउटा नयाँ पार्टी जन्माएर त्यताबाट चुनावको माहौलमा जानुभएको छ भनेर सुनिराखेको छु। त्यो भयो भने गलत छ र हिजोको जस्तो मण्डले प्रवृत्ति त्याग्न अनुरोध गर्छु। मण्डले प्रवृत्तिको उदय सोचेको हो भने राज संस्थाको अस्तित्व पनि बाँच्दैन। त्यो पनि यो सङ्घीय राज्यभन्दा अझ गलत हुन्छ। त्यसले गर्दा हामीले के गर्नुपर्छ भने राष्ट्रिय एकताको बाटोमा जानुपर्छ। राष्ट्रिय एकताको बाटो भनेको जनता नै हो, राजा पनि हो, रैती पनि हो। के शब्द आउँछन्, जसलाई जे शब्द आउँछन् त्यो हो। तर मैले भनेको चाहिँ राष्ट्रिय नागरिकहरू, राष्ट्रिय नागरिकभित्र राजा भनेका पनि तिनी बस्छन्। मैले राज संस्था चाहिँ राष्ट्र प्रमुखको रूपमा मात्रै चिन्दछु र कुनै पनि प्रजातन्त्रको निम्ति, देशको या शासनको निम्ति उनले देशलाई साट्न खोजेका छन् भने हामी त्यो बेला राज संस्था पनि स्वीकार्दैनौँ। त्यो कुरा पनि सचेत रहनुपर्छ। मैले सचेत रहनको निम्ति आग्रह गरेको हो। र अहिलेको राज्य व्यवस्थाले चाहिँ के हो भने मैले सुनिराखेको छु, परराष्ट्र र सुरक्षा काहीँनिर सम्झौता त्यो
एक किसिमको जेन्टलमेन सम्झौता भएको छ भन्ने सुनेको छु। यदि त्यो हो भने दोस्रो वा तेस्रो मुलुकले नेपालको स्वाधीनतामा त्यो हस्तक्षेप गर्यो भने हामी त्यो कुरा स्वीकार गर्दैनौँ र अनि हामीले के भनिराखेका छौँ त्यसैमा अर्को कुराहरू छ। हामीहरूले देशको निम्ति संवैधानिक प्रजातन्त्र बनेका छौँ र अन्तर्राष्ट्रिय आतङ्कवाद अन्त्यको निम्ति हामीले साम्राज्य र विस्तारवादी आतङ्कको समाप्तिको निम्ति विश्व संवैधानिकता बनेका छौँ र हामी के भनिराखेका छौँ भने एसियन स्वाधीनताको निम्ति ग्रेट हिमालयन विचार भनेर अगाडि आइराखेका छौँ। भोलि त्यसले एउटा महत्त्वपूर्ण बाटो निश्चित निर्धारण गर्दछ। त्यसैले म छिमेकी मुलुकहरू पनि संवेदनशील हुन आग्रह छु। नेपालप्रतिको स्वाभिमानको कुरामा प्रतिबद्ध रहन आह्वान गर्दछु र नेपाली जनताहरू पनि के छन् भन्दाखेरि आफ्नो देशको भूगोललाई टेकेर कुनै पनि मुलुकमाथि कुनै किसिमको पनि हस्तक्षेप गर्दैनन्। त्यो कुरा पनि म प्रश्न पार्नु छु। नेपाली जनताको उद्देश्य पनि होइन, तर स्वाधीनताको कुरामा चाहिँ नेपाली जनताहरू स्वाभिमान रक्षाको निम्ति प्रतिबद्ध छन्। हामी त्यसको नेतृत्व गर्छौँ, हामी त्यसमा प्रतिबद्ध छौँ। सो जस्तै हजुरले यो स्थानीय तहको चुनावको बहिष्कारको साथै आफ्ना साथीहरूलाई पनि कारबाही गर्नुभएको छ भनेर मैले एउटा दुईवटा अनलाइन न्युज हेरेको थिएँ। के यो सत्य हो? होइन, यसो हो, हामीहरू आन्दोलनको प्रक्रियामा छौँ, आन्दोलनको बाटोमा छौँ। हामी आन्दोलन राष्ट्रिय नागरिक आन्दोलन 2078 भनेर घोषणा गरिराखेका छौँ। त्यसमा राष्ट्रियता, प्रजातन्त्र, राष्ट्रता र हिन्दू राज्यका 4वटा मुद्दाहरू अगाडि आइराखेका छन्। त्यसको सिलसिलामा हामीहरू विभिन्न पार्टीहरू, सबै पार्टीका, नेपालमा भएका सबै पार्टीहरू, अन्तर्राष्ट्रिय शक्तिहरू, छिमेकीहरू सबैसँग भेट गरेर हाम्रा कुराहरू प्रष्ट राखिराखेका छौँ। अब यसको आन्दोलनको विरोध गर्ने साथीहरू, आन्दोलनमा देखि डराएर भाग्ने साथीहरू कुनै पनि पार्टीमा हुन्छन् र पार्टीले के भने पार्टीको सैद्धान्तिक आधारलाई त्यसलाई हिंसापोत गराउने वा कार्यक्रमहरूलाई पहिले चाहिँ सही गर्ने पछि सडकमा गएर त्यसको विरोध गर्ने ती किसिमको साथीहरू पार्टीले स्वीकार्न सक्दैन। त्यस्ता किसिमका केही साथीहरू 2 जना मात्रै हिजोको केन्द्रीय समितिको बैठकले निष्कासन गरेछ र अरू साथीहरूलाई म प्रतिबद्ध रहन आह्वान गर्छु। पार्टीको हित विपरीत जोसुकै गए पनि हामीले कारबाहीको प्रक्रिया नै अगाडि बढाउँछौँ। त्योभन्दा कुनै उनी छैन, बाटै छैन, किनभने हामी आन्दोलनको कुरामा छौँ। आन्दोलनको कुरामा, आन्दोलनको बाटोमा भएको कारणले, आन्दोलनको मध्यबिन्दुमा भएको कारणले पार्टीको साथीहरूबाट विरोध हुनु भनेको हामीले सुरक्षाको कुरामा धेरै संवेदनशील अवस्था मान्दछौँ र संसारमा त्यही हुन्छ। हाम्रो पार्टीमा मात्रै होइन, संसारमा त्यही नै हुन्छ। यी कुराहरू छन् र कारबाहीको कुराहरू ती हुन्। दोस्रो कुरा, हामी अब चुनावको बहिष्कारको पक्षमा छन्। हाम्रा पार्टीका साथीहरू केही चुनावको इच्छामा छन् भनेदेखि स्वतन्त्र गएर चुनाव उहाँ लड्न सक्नुहुन्छ। कारबाही गरिदिएपछि पार्टी चुनावमा जाँदैन, पार्टी चुनाव लड्दैन। कतिखेर भने संवैधानिक प्रजातन्त्र र हिन्दू राज्यको स्थापना नभएसम्म नेपाल समाजवादी कङ्ग्रेस कुनै किसिमको पनि चुनाव लड्दैन। यो सामन्तीवादी राज्य व्यवस्था अर्थात् देशलाई विघटन गर्ने संविधानको स्वीकार छैन। नेपाल समाजवादी काङ्ग्रेस 2072 को संविधानको खारेजी, नयाँ संविधानको घोषणाको पक्षमा छ। त्यसले गर्दा पार्टीका साथीहरू केही मतभेद हुने कुराहरू यस्ता भइरहन्छन्। पार्टी हो, राजनीतिक पार्टी हो। राजनीतिक पार्टी भनेको एउटा ट्रेन जस्तो हुन्छ। धेरै मान्छेहरू चढ्छन् ट्रेनमा, धेरै मान्छेहरू ओर्लिन्छन्, धेरै मान्छे बिचमा ओर्लिन्छन्, धेरै मान्छे गन्तव्यमा पुगेर ओर्लिन्छन्। त्यो अनुसार नै हो। दोस्रो कुरा, चुनावको बहिष्कारको जहाँसम्म छ, चुनावको बहिष्कार मैले अहिले नै भनिसकेँ। देशको हितको विरुद्ध छ, जनताको हितको विरुद्ध छ, राष्ट्रिय स्वाभिमानको हित विरुद्ध हुने कुनै पनि चुनावहरू नेपाल समाजवादी कङ्ग्रेस बहिष्कार गर्छ र यो आउन लागेको, उनीहरूले गर्न लागेको 30 गते गर्न लागेको भनेको चुनाव बहिष्कार हो। हामीले सशक्त बहिष्कारको निम्ति जनतासँग आह्वान गर्छौँ। सशस्त्र होइन, सशक्त बहिष्कारको निम्ति। र पार्टीको साथीहरूलाई म के भन्छु भने सक्नुहुन्छ गाउँ गाउँमा गएर बहिष्कार गर्न जनतालाई आह्वान गर्नुहोस्। सक्नुहुन्न भने आफू गएर मतदान दिने काम नगर्नुहोस् र दिन पाउँदैन। पार्टीको साथीहरू वफादार रहनुपर्ने हुन्छ। एकातिर अर्कोतिर त्यो भनिराखेको छु। र म प्रबुद्ध वर्ग, चेतनशील वर्ग, जो प्राज्ञ र विज्ञ हुनुहुन्छ, देशप्रति वफादार रहनुहोस्, चुनावलाई बहिष्कार गर्नुहोस्। त्यो चुनाव त्यसपछि हुनसक्छ। पहिले नेपाल समाजवादी कङ्ग्रेसको राष्ट्रिय सरकारको गठन, राष्ट्रिय सहमति, त्यसपछि निर्वाचनको प्रक्रियामा जाउँला। मैले बारम्बार अरू पार्टी साथीहरूसँग पनि म यही कुरा उठाइराखेको छु र यही कुराहरू भन्नको निम्ति तपाईहरू राष्ट्रिय यो सरकारको पक्षमा जानुहोस्, राष्ट्रिय सहमति गएर मात्रै अगाडि बढौँ भनेर मैले बारम्बार भनेको छु। राष्ट्रिय सहमति भन्नु कुनै पनि पार्टीहरूलाई तिरस्कार गर्ने कुराहरू हुँदैन, सबैलाई समान भनेर सोचेको हुन्छ। त्यसले गर्दाखेरि हामी यही अनुसारको प्रक्रियामा हामी कहिले राज्यलाई क्षति नहोस् भनेर बौद्धिक आन्दोलन भनेर हामी पत्रचार मात्रै हामीले करिब काठमाडौँमा मात्रै 600 650
चाहिँ पत्रहरू काटेर त्यहाँको साथीहरूलाई अवगत गराइसकेका छौँ। छलफलको निम्ति हामीले किन भनेर खुला मञ्चमा खुला बहसको निम्ति आह्वान पनि गरेका छौँ। हामी बसमा पनि गएका छौँ। हामीहरू अहिले पनि यदि कुनै त्यस्तो साथीहरू संवैधानिक प्रजातन्त्र हिन्दू राज्यको बारेमा वा यो सङ्घीय गणतन्त्र भनेको प्रजातन्त्र होइन भन्ने कुरामा अर्थात् 72 को संविधान खारेज गर्नुपर्छ र नयाँ संविधान घोषणा गर्नुपर्छ भन्ने औचित्यको बारेमा र प्रजातन्त्रको बारेमा अब प्रजातन्त्र नेपालमा 22औं शताब्दीको प्रजातन्त्र कस्तो हो, हामी 21औं शताब्दीको मध्यतिर पुगेका छौँ। 22औं शताब्दीको निम्तिको प्रजातन्त्र कस्तो भन्ने कुरामा, आर्थिक विकासको कस्तो भन्ने कुरामा, त्यो कुरामा बस गर्नको निम्ति मैले सबै पक्षका साथीहरूलाई, नेपाली जनतालाई कसैलाई जिज्ञासा छ भने स्पष्टताका साथ मेरो अफिसमा आएर मसँग प्रत्यक्ष क्वेसन राख्न सक्नुहुन्छ, संवाद गर्न सक्नुहुन्छ। म त्यसको जवाब दिन तयारी छु र मैले त्यो दिन सकिनँ भने तपाईँले यस्तो भनेर प्रस्ताव पेश गर्नुहोस्, हामी त्यसमा पनि छलफल गर्छौँ। केही छ भने, तर के भने अबको विश्वको निम्ति भनेको संवैधानिक प्रजातन्त्र नै हो, विश्व संवैधानिकता नै हो। अबको विश्वको निम्ति यो दक्षिण एसियाको अस्तित्व संरक्षणको निम्ति ग्रेट हिमालयन विचार नै हो, नभए संरक्षण हुन सक्दैन। भारत, चीन, अमेरिका, भारत, चीन पनि संरक्षित हुँदैनन्। पाकिस्तान वा बङ्गलादेश, भुटान वा कुनै बर्मा, अफगानिस्तान कुनै पनि संरक्षण हुन सक्दैनन्। तपाईँहरूको अस्तित्वको खोजी हिमालय बेसबाट मात्रै हुनसक्छ। त्यसले गर्दाखेरि हिमालयको त्यो छ। अब तपाईँले भन्नुहुन्छ ग्रेट हिमालयन भनेको के हो भनेर सोध्नु होला। ग्रेट हिमालयन भनेको मैले भनिसकेँ, एसियन अस्तित्वको संरक्षणको निम्तिको महान विचार एउटा त्यसरी हेर्नुहोस्। अर्को कुरा कहाँनिर हेर्नुहोस् भने ग्रेट हिमालयन विचार भनेको तपाईँको समुद्रमा पैताला टेकेर सगरमाथा शिर भएको चाहिँ एकदम अजङ्ग मानव शरीरको निर्माणको अवधारणा हो। मैले योभन्दा धेरै भनिरहनु पर्दैन। सर, जस्तै हजुरले बहिष्कार, आन्दोलन, द्वन्द्वका कुरा गर्नुभयो के सर? अब हामी यो बहिष्कार, द्वन्द्व, आन्दोलन छोडेर अब अलि शान्तिपूर्वकतिर हो हामी शान्ति चाहन्छौँ। हजुर, हामी शान्ति चाहने भएकोले नै विश्व संवैधानिकता बन्यौँ। विश्व अस्तित्वमा भएका साना मुलुकहरू अर्थात् अमेरिका, रसिया, चीन, भारत बारुदी अन्त्यको त्यसको निर्माण जोड गरेका छन्। त्यसको अन्त्यको निम्ति तपाईँहरू विचार प्रस्तुत गरिदिनुहोस्। अब बारुदको निर्माण होइन भन्नको निम्ति हामीले विश्व संवैधानिकता बनाऊँ। यो विश्व संवैधानिकताको कुराहरू कहाँबाट आयो भने जस्तो अमेरिकाले अफगानिस्तानमाथि हानेको, इराकमाथि हानेको बमको कुराहरू, अहिले रसियाले युक्रेनमाथि हानेको बमको कुराहरू, भारत र चीनकै बीचमा भएका गोला बारुदका कुराहरू, वा ती शक्तिहरूले यो बारुदलाई उत्पादन गरेर मात्र म सक्षम भन्ने कुराहरू भएको कारणले विश्व संवैधानिक त्यसको निशस्त्रीकरण, विश्व निशस्त्रीकरणको बाटो हो विश्व संवैधानिकता। त्यो विचार हो। बाँकी रह्यो अब नेपालको सम्बन्धमा संवैधानिक प्रजातन्त्र कस्तो राज्य व्यवस्था, आजसम्म कुनै पार्टीले कस्तो राज्य व्यवस्था भनेर भनिसकेका छैनन्। विश्वेश्वर प्रसाद कोइरालाले प्रजातान्त्रिक समाजवाद नेपालको सन्दर्भमा भन्नुभयो, तर के भनिदिनु भयो भने प्रजातन्त्र अमेरिकाको जस्तो, रसियाको जस्तो साम्यवाद भयो भने मात्रै यो प्रजातान्त्रिक समाजवाद हुन्छ भनेर भने यहाँको साथीहरूले ताली पिट्दिनु। प्रजातन्त्रमा अमेरिका त बेलायतको उपनिवेश थियो, भारत बेलायतको उपनिवेश थियो। उनीहरूले स्वतन्त्रताको कुरा गरेर प्रजातन्त्र त्यसलाई भने। हामी कहिले स्वाधीन छौँ, वान स्टेट वान पावरमा छौँ। त्यसले गर्दाखेरि हामीले उनीहरूले भनेको अमेरिकाको जस्तो प्रजातन्त्र अब अहिले त्यो स्वीकार्य हुन सक्छ कि सक्दैन, या राज्य व्यवस्था त्यो सक्षम छ कि छैन, त्यसको हितको छ कि छैन भनेर विश्लेषण गर्ने कि नगर्ने। म नेपालकै काङ्ग्रेसका साथीहरूलाई पनि जसले बिपीको विचार भन्नुभएको छ, बिपीको विचारको वैज्ञानिक विश्लेषण गरेर आधुनिकताको बाटोमा जाउँ। म भनिराखेको छु बारम्बार। मैले त्यो त तिरस्कार गरेको होइन, सधैँ एउटै बाटो हुन्छ भन्ने कुरा त छैन। बिपीकै कुरामा होइन त्यसो नगर्ने हो भने त कोशी, गण्डकी, टनकपुरका घटना छन्, त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने भन्नुहुन्छ। त्यसलाई स्वीकार्नु पर्यो भने मैले पशुपति बेचिदिनु पर्ने हुन्छ, म त्यो गर्न त तयारी छैन। त्यसले गर्दाखेरि विश्लेषण गर्नैपर्छ। हामीले कहाँ गल्ती गऱ्यौँ त्यो भन्नैपर्छ। केही राम्रा काम होलान्, राम्रा काम छन् भने पनि भनौँ, नराम्रा काम छन् भने त्यसलाई छोडेर जाउँ, यी चाहिँ नराम्रो काम छ भनेर। त्यहाँ हुँदा अब हेर्नुहोस् त महाकाली बेचिदिएको छ। यिनी केपी ओली र यिनी शेरबहादुर भएर महाकाली बेचिदिए। एयरपोर्टमा ल्याएर भारतीयहरूको के अरे सेनाको ऊ छ, टुकडी छ,
भारतबाट आउने एयरपोर्टमा सबै के हुन्छ भने सेनाहरू आएको हुन्छ, हत्याधारी सेनाहरू, भारतीय सेनाहरू। पेन्सन क्याम्पको नाममा 16-17वटा चाहिँ के गरिराखेको छ भने यहाँ भारतीय टुकडी, सेनाको टुक्रीहरू राखिएको छ। अब त्यो के त्यसो भएदेखि एउटा छेउमा चाहिँ भारतको सेना, अर्कोमा चिनको सेना, अर्को चाहिँ अमेरिकाको सेना, अर्को बेलायतको सेना राखिदिउँ, हाम्रो त्यसरी स्वाधीनता बच्छ, हाम्रो सार्वभौमिकता बच्छ? बत्दैन। त्यसले गर्दाखेरि ती टुक्रीहरू पनि तत्काल हटाइदिनुहोस्। यो बैंक छ अहिले, बैंकबाट पठाइदिनुहोस् पैसा। किन चाहियो सेनाको टुक्री? भारतमै एउटा टुक्री जम्मा गरिदिनुहोस् पेन्सन दिने, अनि खेर त्यसपछि त बैंकबाट पठाइदिनुहोस्। त्यसैले यो नियोजित छ, म यो स्वीकार्न तयारी छैन, म स्वीकार्दिनँ। जस्तो तपाईँको सीमा मिचिएको कुराहरू छन्। सीमा मिचिएको कुरामा पश्चिम महाकाली अहिले भारतले मिचिएको देखिराख्नु भएको छ। तपाईँ त्यस्तै सुस्तामा कुराहरू छ, पशुपतिनगरमा कुरा छ, महेशपुरमा, झापा महेश्वरमा कुरा छ। अब रुई गाउँ समेतका अनेक उत्तरतिर पनि छन्। त्यो सीमा नमिचिदिनुहोस्। हामीसँगको सानो भूगोल किन छ? एउटा समयमा के थियो नेपाल भन्दाखेरि मानसरोवर कैलाश तटीय क्षेत्रभन्दा यता नेपाल थियो, त्यो कुरा हो। अब त्यसैले यो गङ्गासम्म पुगेको थियो, दक्षिणमा गङ्गासम्म नेपाल थियो, पश्चिममा किङ्गरा काङ्गडा थियो, पूर्वमा टिस्टा नेपाल थियो। पछिल्लो कालमा बेलायती साम्राज्यले हामीलाई खुम्चाइदियो। तर के गरिदियो भने बेलायती साम्राज्यले हाम्रो भूमि हडपेर भारतलाई जिम्मा लायो। त्यसैले हामीहरू चाहिँ बेलायतलाई के भने हाम्रो चाहिँ मान छिमेकी, के को छिमेकी? हाम्रो भूमि मिचेर अनि गएर भारतलाई सुम्पिने बेलायतहरूलाई चाहिँ हामीले नमस्कार गर्नुपर्ने, फिर्ता दिनु पर्दैन? के आएर हिम्मत छ भनेदेखि त्यो भूमिलाई बेलायतले आएर आफ्नो साम्राज्य कायम गर्नु पर्यो? होइन भनेदेखि त हाम्रो भूमि फिर्ता दिनु पर्यो। भारतमा कसैलाई त बुझाउन पाइँदैन। अनि यहाँका मान्छेहरू के गरिराखेका छन्? भारत म त्यो त्यसरी गाली गर्ने पक्षमा पनि छैन। भारतै थिएन त, के भारतले अर्पिनु? बेलायती साम्राज्यले गरेर भारतलाई दियो। त्यो कुरामा बुझ्नुपर्छ। त्यसैले बेलायती साम्राज्यले हाम्रो त्यो जुन काङ्गडा बा उसको टिस्टा र काङ्गटाको भूमि पनि फिर्ता दिनुपर्छ। त्यो गर्नैपर्छ बेलायतले। एक दिन त्यो नगरिकन हुँदैन, गर्नुपर्छ। म त्यसको पक्षमा छु। त्यसैले ग्रेट हिमालयन विचार भनेको अत्यन्त महत्त्वपूर्ण किसिमले आएको छ। र भोलिको दिनमा एउटा प्रलय भएर चीन, भारत, अमेरिकाको अस्तित्व, सिमानाको अस्तित्व खोज्नु पर्यो भने के भने ग्रेट हिमाल, तपाईँ हिमाल बेसलाई मानेर मात्रै अनि अस्तित्व भेटिन्छ। सर एउटा कुरा नि, यो सानो पार्टीहरूको भाग्य भविष्य कस्तो देखिनुहुन्छ? होइन सर, हजुरको पनि पार्टी एउटा सानो नै जस्तो लाग्छ मलाई। वास्तवमा अहिले यो देशैभरि पार्टी परिवर्तन, पार्टी एकता, पार्टी मर्च, होइन सर, एकता, गठबन्धन, तालमेल अनेक अभियान चलेको छ क्या सर। यसमा हजुरहरूको पार्टीले किन कोहीसँग पनि तालमेल, मसँग जुन पार्टीहरूको विचार छैन। कोही बिपी काङ्ग्रेस भनेका छन्, कोही के भनेका छन्, कोही पुष्पलाल भन्छन्, कोही के भन्छन्। ती साथीहरू त्यही बाटोमा जान्छन्। अर्थात् जुन मान्छे अधिकारवालाले, मालिकले जुन जजसको पार्टी गठन गरिदिएको छ, मालिकले अडाएसम्म त्यही ठाउँमा जान्छन्। हजुर, म नेपाली जनता, मेरो मालिक भनेको नेपाली जनता हो, मेरो भावना भनेको नेपाल हो। नेपाल र नेपाली जनताको भावनाले जे हराउँछ म त्यो मात्रै गर्छु। मलाई नेपाली जनताको भावना र नेपाल भन्ने देशले के गरेछ भने कोहीसँग एलायन्सै नगर भनेको छ। यो हजुरको पार्टी उसे तालमेल, गठबन्धन होइन, विचारमाथि आउनु पर्यो नि। राष्ट्रियता, प्रजातन्त्र, राष्ट्रसंहिता र हिन्दू राज्य भनेर कुनै पनि साथीहरू त्यो विचार ठिक छ, सहमत छ भनेर आन्दोलनमा गर्छन् भने के हुने भयो? आन्दोलनको निम्ति सहकार्य हुने भयो। अर्थात् संवैधानिक प्रजातन्त्र, हिन्दू राज्य, स्थानीय स्वशासन, समाजवादी अर्थनीति, विशेष अधिकार सहितको राष्ट्रसंहिताको स्थापना, विश्व संवैधानिकता र ग्रेट हिमालयन विचारमा आउँछन् भनेदेखि अनि त्यो पाछे त्यससँग एलायन्स हुने भयो। विचारसँग हुन्छ सहमति, विचार नभए कोसँग सहमति हुन्छ? के कुरामा सहमति हो? एउटा। दोस्रो कुरा, म सानो पार्टीको मान्छे होइन। विचार र सिद्धान्त नमिले, विचार र सिद्धान्त भन्दा अरूभन्दा मसँग ठुलो छ। म सानो पार्टीको मान्छे हुँदै होइन, म त नयाँ पार्टीको मान्छे हुँ। नेपाली जनता त मेरा पनि हुन् सबै। तर होइन, हजुरको बुझाउने विचारलाई कहिलेसम्म बुझाउने? होइन, धेरै कुरा बुझेछन् तपाईँहरू जस्तो मिडिया। यहाँ मिडियाबाट म बोलिराखेको छु, अन्तर्राष्ट्रियले सुनिराखेको छ, हाम्रा छिमेकीहरूले सुनिराखेछन्, यहाँको बौद्धिक सर्कलले पुरा सुनिराखेको छ। र मध्यम वर्ग जनताहरूको जीवन जीविकाको अघि मैले कुरा गरेँ, घाँस बाँस कपासको कुरा गरेको मध्यम वर्ग जनताको हो।
त्यो नेपाल समाजवादी काङ्ग्रेसको सरकार भयो भने त्यसको जिम्मा लिन्छ भनेर भनेको छ। पार्टीको पहिलो कुरामा हामी राजनीतिक जिम्मा लिन सक्छौँ, त्यो कुरा हामी प्रश्न गरिराखेका छौँ। त्यसले गर्दाखेरि के ती मध्यमवर्ग जसले सुनेका छन् त्यसले पनि मेरो कुरा बुझेका छन्। केही साथीहरूकोमा टिभी छैन, केही छैन, अब सञ्चार छैन, त्यो किसिमका साथीहरूले नबुझेको होला। त्यो साथीकोमा बुझाउन हामी सडकमै जाँदैछौँ, त्यहाँ सडकमा गएर बुझाउनु पर्ने हुन्छ। त्यो बारेमा त्यो कुरा पनि हामी प्रश्न गरेका छौँ। तर हामी देशको क्षति नहोस् भन्ने पक्षमा छौँ, जनताको क्षति नहोस् भन्ने पक्षमा छौँ। तर हामीसँग यो अधिनायक सामन्तवादी सरकारको विरुद्धको आवाज अहिले पनि म सङ्घर्षकै बाटोमा छु, सङ्घर्षकै कुरा गरिराखेको छु। र यो सरकारले सोच्न बाध्य हुनुपर्छ, होइन भने यो सरकार आफ्नो ठाउँमा बसिरहन्छ। अहिले प्रविधिको जमाना छ, प्रविधिको प्रयोग गरेर यो सरकारको नियन्त्रण गर्छौँ। नेपाली जनताको निम्ति नयाँ संविधानको घोषणा गरेर अगाडि जान्छौँ देश बचाउनको। सर, अहिले हजुरले यसो हेर्दा नि हजुर एउटा बौद्धिक पनि, अलिकति बुढो पुरानो नेता पनि, एउटा अध्यक्षको नाता पनि, वास्तवमा एउटा पार्टीले उम्मेदवारीको टिकट दिएन भने तुरुन्त पार्टी परिवर्तन गरेर अर्को पार्टीबाट चुनाव लड्ने एउटा अहिले अभियानै चलाएको छ क्या सर? त्यही हो। नेपाली काङ्ग्रेसको जुन उद्देश्य थियो त्यो बिर्सियो। अब नेपाली काङ्ग्रेसमा कुनै पनि उद्देश्य भएन। नेपालका आफूलाई कम्युनिस्ट भन्नेहरू मदन भण्डारी नेपालमा कम्युनिस्ट छैनन् भन्नुहुन्थ्यो। त्यही मदन भण्डारीले त्यसै कारणले के भन्नुभएको छ भने जनताको बहुदलीय जनवाद भनेर कम्युनिस्ट भन्ने विचारलाई समाप्ति गरिदिनु भएको छ। त्यसको आधारलाई टेकेर बस्ने साथीहरूमा जनताको बहुदलीय जनवाद भन्ने विचार पनि छोडिसके। अब कहाँ गयो मुलुक भन्दाखेरि हत्या, अपहरण, बलात्कार त्यसको जिम्मा माओवादी प्रचण्डले लिनुभयो। त्यो द्वन्द्व माओवादी प्रचण्डले गर्नुभयो। भारतले त्यसको संरक्षण गरिदियो, भारतमा गएर त्यहाँको विकास गरियो र 12 बुँदे नेपाललाई विघटन गर्नकै निम्ति हाम्रा सत्ता साझेदार साथीहरू भारत बसेर सम्झौता गरेका थिए। त्यसको पछाडि लागेपछि जनताले कसरी मान्छन्? त्यसैले पार्टी सर्वोच्चता अनुशासनहीन भयो। त्यसका कार्यकर्ताहरू राजनीतिक तरिकाले ल्याइएन, अर्थात् म राजनीतिक तरिकाले ल्याइयो कि ल्याइएन भन्ने कुरा म अर्को कुरा भन्छु। तपाईँ विनोद चौधरी यहाँको के हुन् भनेदेखि उद्योगपति हुन्। विनोद चौधरीलाई राजनीतिमा ल्याउनु भनेको नेपाली काङ्ग्रेस कहाँ राजनीति गरिराखेको छ मलाई थाहा छैन। तपाईँ कुनै उद्योगपतिलाई राजनीतिमा ल्याउने हो भने राजनीति साँच्चै गरेर ल्याएका जनताहरूलाई के गर्ने? नेपाली काङ्ग्रेसका जनताहरूले विद्रोह गर्नुपर्छ। तपाईँहरू चुनावमा बहिष्कार गर्नुहोस्, भोट नदिनु, नेपाल समाजवादी काङ्ग्रेस तपाईँहरूको जिम्मा लिन्छ। र सक्नुहुन्न भने विद्रोह गर्नुहोस्, विद्रोह गरेर प्रजातन्त्र र देशको निम्ति तपाईँहरू विद्रोह गरेर उम्मेदवारी दिनुहोस्, त्यो पनि नेपाल समाजवादी काङ्ग्रेस जिम्मा लिन्छ। प्रजातन्त्र, देश र जनताको निम्ति तपाईँ हाम्रो पार्टीमा समावेश हुनुहोस्, फेरि मूल्याङ्कन गर्नुहोस्। अब नेपाली काङ्ग्रेससँग केही पनि छैन। अब नेपाली काङ्ग्रेसका साथीहरू पनि रहेन। त्यो नेपाली काङ्ग्रेसमा त शेरबहादुरका मान्छे, अनि पौडेलका मान्छेहरू, अनि निधिका मान्छे, शेखरबा कोइरालाका मान्छे, कसका मान्छे, नेपाली काङ्ग्रेसका मान्छे कहाँ देख्नुहुन्छ? अनि कसरी अनुशासन छ त्यहाँ? त्यसले गर्दा साथीहरू व्यक्तिका हुनुभएछ। जहाँनिर व्यक्तिका साथी हुनुहुन्छ त्यहाँनिर पार्टीको साथीहरू हुनुहुँदैन। पार्टीको विचार फेल भएको हुन्छ र त्यसले देशलाई बचाउन सक्दैन। जुन अहिले विद्रोह देख्नुभएको छ त्यो पार्टीहरूले देशलाई बचाउन सक्दैन भन्ने सङ्केत हो यो। त्यसले गर्दा पनि हामीहरू निडरका साथ, हाम्रो सङ्ख्या कति छ, हामी जनतामाथि विश्वास गरिरहेका छौँ, देशमाथि विश्वास गरिराखेका छौँ, देशको सुरक्षामाथि विश्वास गरिराखेका छौँ, देशको प्रशासनिक संयन्त्रमाथि विश्वास गरेका छौँ, अनि हामी यसरी बोलिराखेका छौँ। र अहिले हामीहरू प्रश्नसँग के छौँ भन्दाखेरि हामी सङ्ख्यामा कति छौँ, हामी विचारमा कति छौँ त्यसलाई महत्त्व दिन्छौँ। सङ्ख्यामा कति छौँ भने नेपालमा भएका मेची महाकाली मात्र नभएर विदेशमा बस्ने सबै नेपाली जनताहरूको प्रतिनिधित्व नेपाल समाजवादी काङ्ग्रेसले गर्छ र ती सबै जनताहरू नै हाम्रो विचार हो, हाम्रो के अरे तपाईँले भने जस्तो जमात हो। त्यसैले हामी सानो छैनौँ, नयाँ चाहिँ हौँ। आदरणीय दर्शकवृन्द, हामी छोटो व्यावसायिक विश्राममा जान्छौँ र पुनः आउनेछौँ। ओमकार टेलिभिजन हेर्दै गर्नुहोस्। घर, अफिस, होटल, रेस्टुरेन्ट तथा कमर्सियल बिल्डिङ सजावटका लागि एकमात्र विश्वासिलो, भरपर्दो, उच्च स्तरीय आधुनिक फर्निचरका लागि सम्झनुहोस् फोनिक्स इन्टेरियर।
हाम्रा सेवाहरू पर्दा, कार्पेट, गलैँचा, डोरमेट, फल सिलिङ, CNC, मोडुलर बेड, मोडुलर दराज, कफी टेबल, मोडुलर किचन, सोफा, वालपेपर तथा सजावटका सम्पूर्ण सामग्रीहरू उपलब्ध छ। प्रोपाइटर विकास केसी। सम्पर्क नम्बर 9851 53 973, 9851 53 973, 0159 0955 0159 0955। फोर्निक्स इन्टेरियर, कृष्ण मन्दिर माडल, ललितपुर। एक वर्षमा 24 महिना सुनेको छ छैन। एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना? अझ प्रत्येक साता सो साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट 1 जनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न। डिश होम, खुसीको कनेक्सन। जन्मदिन, विवाह वर्षगाँठ, व्रतको दिन, व्रत उद्यापन, पितृहरूको वार्षिकी जस्ता सो अवसरमा रुद्री पूजा र पाठ गराउँ। ओमकार टेलिभिजनको आयोजनामा हरेक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म प्रत्यक्ष प्रसारण। तपाईँ पनि रुद्रीको कर्ता बनी भगवान रुद्रको रुद्राभिषेक गराउन सक्नुहुनेछ र बिहान रुद्री सँगै दिनभरिको कर्ता बनी साँझ आरती गराउँ, घरलाई मङ्गल बनाऊ। कर्ता बन्नको लागि सम्पर्क नम्बर 9860 17 16 38, 9851 00 43 19। सर, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हजुर, धन्यवाद। सर, यो अहिले खासै यो अब सरकारले घोषणा गरेको स्थानीय तहको चुनाव 19 दिन बाँकी छ भनेर सकिन्छ। वास्तवमा यो नजिकै गर्दा चुनावी वातावरण बनेको र 5 दलीय गठबन्धनभित्र अथवा प्रतिपक्षमा के कस्तो समस्या देखिरहनु भएको छ सर? अहिलेसम्म आज र भोलि यो उम्मेदवारी मनोनयन दर्ता भनेको छ, उम्मेदवारको टुङ्गो लाउनै सकेको छैन। मैले अघि नै भने, अघि नै के कुरा भने, अहिलेको वर्तमान प्रधानमन्त्री, नेपालको वर्तमान प्रधानमन्त्री जनताको म्यान्डेट लिएर निर्माण भएको होइन। यो केले गर्यो भने अदालतले नियुक्ति गरेको प्रधानमन्त्री हुन्। त्यसले गर्दा जनताप्रति उत्तरदायी छैनन्, देशप्रति उत्तरदायी हुँदैनन्। एउटा दोस्रो कुरा, तपाईँले 5 दलीय गठबन्धन भन्छ, यो अप्राकृतिक गठबन्धन हो पहिलेदेखिको। के हो भने, कस्तो गठबन्धन हो भने, एउटा स्वतन्त्र विचारलाई अगाडि लिएर जानुपर्छ भन्ने, अहिले एउटा निरङ्कुशतालाई चाहिँ महत्त्व दिनुपर्छ भन्ने, यो कसरी गठबन्धन भयो। अर्को कुरा, यो गठबन्धन कुनै शक्तिले गराइदिएको छ। अर्थात् त्यो शक्ति तपाईँले बुझ्नु पर्दा के हुन्छ भने, एउटै शक्ति छ, विभिन्न किसिमले परिचालन गरिदिएको छ। चाहे तपाईँ माओवादीभित्र, एमालेभित्र, वा यो अहिलेको अर्को एमाले फुटेर बनेको भित्र, वा कङ्ग्रेसभित्र, जुनसुकै भित्र इन्फ्लुएन्स भएको शक्ति होस्, त्यो एकै ठाउँबाट परिचालित छ, विभिन्न रूपमा छ। त्यसले के गरिदिन्छ भने, नेपालको यो अस्तित्व समाप्तिको बाटोमा जान्छ, गृहयुद्ध गराउने बाटोमा जान्छ। उनीहरू त्यही बाटोमा लागिराखेका छन्। त्यसले मात्र हिजो तपाईँले पश्चिममा एउटा मस्तिष्कमा बम हानियो भनेर सुनिराख्नु भएको छ, त्यहाँबाट सुरु गरिराखेका छन्। अब त्यसले गर्दाखेरि यो चुनावको औचित्य छैन। यो चुनावको के हो भने, गठबन्धनले चाहिँ चुनावको त्यो प्रतिनिधि नै भनौँ, क्यान्डिडेट, त्यो क्यान्डिडेट निर्माण गर्ने कुरा गठबन्धनले होइन, गठबन्धनले गर्दैन। जसले गठबन्धन बनाइदियो त्यसले गर्ने हो। पहिले त बुझ्नु पर्यो, उसको सञ्जाल गाउँसम्म, क्षेत्रमा, गाउँमा, जिल्लामा पुर्याउनको निम्ति उसले गठबन्धनले गर्न सक्दैन। गठबन्धन बनाइदिने मान्छेले गर्न सक्छ। त्यो भारत, चीन, अमेरिका वा बेलायतै हो। तपाईँ अरू बाहिरबाट पनि होइन, कि भारतै हो कि अमेरिका नै हो कि चीन हो कि बेलायत हो। अब कसले गठबन्धन बनाइदिएको छ, किनभने त्यो अत्यन्तै गोप्य हुन्छ। तर मलाई लागेको कुरा हो भने, फेरि पनि कुनै दोस्रो वा तेस्रो शक्तिसँग
यहाँका केही मान्छे फेरि नयाँ उदय गराएर चाहिँ राज्य शक्तिमा जान्छु भन्ने तत्त्वले समेत परराष्ट्र र सुरक्षाको विरुद्धमा केही मुलुकसँग सम्झौता गरेको छ भन्ने मैले सुनिराखेको छु। हामी त्यो स्वीकार्न छैनौँ। यदि त्यो अवस्था भयो भने हामीले जे भएका मुद्दाहरू छन् त्यसमा परिवर्तन आउन सक्छ र हामीले अर्को बाटो रोज्न सक्छौँ। त्यसले त्यो एउटा कुरा छ। त्यसैले यो चुनाव हुँदैन, हुने कुरामा पहिले शङ्का गर्नु, चुनावै हुँदैन, चुनाव गर्न चाहेकै छैन, चुनाव गर्न यो चुनावको घोषणा गरेकै हुँदैन, होइन। यदि चुनाव बनिहाल्यो भने पनि उनीहरूले भनेका उनीहरूका मान्छे जो हुन् तिनले मात्रै टिकट पाउने, चुनाव गराउने हुन्छ। चुनाव खर्चिलो छ। चुनाव एउटा वार्ड सदस्य, एउटा अध्यक्ष जित्नलाई करोडको खर्च हुन्छ अनि घरमा कहाँबाट लिएर आउँछन्, कसले बेचेर गर्छन् भन्दाखेरि त्यही शक्तिले पैसा दिने हो। त्यो एउटा। अर्को कुरा, मैले विदेशी शक्तिहरूसँग प्रष्ट आह्वान गरेको छु, नेपालको हितमा यो चुनाव छैन, तपाईँहरू आर्थिक सहयोग, प्रत्यक्ष आर्थिक सहयोग नगर्नुहोस् भनेर मैले भनिरहेको छु। फेरि पनि अनुरोध गर्छु, विदेशी शक्तिहरू नेपालको स्थानीय चुनाव भनेर कुनै पनि लजिस्टिक सामान वा आर्थिक सहयोग नगर्नुहोस्, यो देशको हितको विरुद्धमा छ। एक दिन नेपाल समाजवादी कङ्ग्रेस यसो भन्दै त्यो गर्नुभयो भने हामीले अर्को बाटो लिन तयारी हुन्छौँ र स्पष्टका साथ तयार गर्छौँ। त्यो कुराहरू छ। र मैले सुने अर्को कुराहरू सुनिरहेछ, विदेशी शक्तिहरूले चाहिँ यिनीहरूलाई दिने पैसा वा एजेन्सीहरू दिएका छैनन् र यो चाहिँ नेपाली जनताहरूको ऋणभार पर्ने गरी चाहिँ एसियन बैंक र वर्ल्ड बैंक, विश्व बैंकबाट यिनीहरूले धेरै ऋण लिएका छन् भन्ने कुराहरू सुनेको छु। त्यो ऋण सही छ, त्यो जनताको भारमा छ। त्यसले पनि जनताहरू यसलाई बहिष्कार गर्नुहोस्, तिरस्कार गर्नुहोस् भनेर फेरि पनि आह्वान गर्छु। त्यसैले यो चुनाव ठिक छैन, यो चुनाव हुनु हुँदैन। राष्ट्रिय सरकारको गठन, राष्ट्रिय एकता र मात्र राष्ट्रिय सहमति अनि मात्रै चुनावको कुराहरू आउँछन्। नेपाल समाजवादी काङ्ग्रेस सहितको राष्ट्रिय सरकार गठनको निम्ति म राष्ट्रपतिजीसँग विनम्रताका साथ यो अहिलेको राज्य सत्ता अन्त्य गरिदिनुहोस्, राष्ट्रिय सरकारको गठन गरिदिनुहोस्। तपाईँको एउटा इतिहास हुन्छ, राष्ट्र बच्छ। सर, जस्तै अहिले हजुरले भन्नुपर्दा नि चुनाव हुन्छ हुँदैन भन्दा पनि अब मनोनयन दर्ताको लागि आज र भोलि टाइम दिइसक्यो सरकारले। अब यहाँले भने जस्तो अब जुन प्रतिपक्ष अथवा सत्तापक्ष कसैले पनि उम्मेदवारीको टुङ्गो लाउन सकेको छैन। यो विडम्बना भनौँ अथवा दुःख भनौँ, अब के हो कारण हामी बुझ्दैनौँ। वास्तवमा अहिले हजुरले यसो बुझ्दा नि सर, चुनावी माहौल, एउटा जनतामा चुनावी माहौल, उत्साह, उपङ्ग, चरम निराशा, वितृष्णा के देख्नुहुन्छ सर? जनताको निम्ति चुनाव गरेकै होइन, जनतामा अन्यल छ, जनतामा माहौलै छैन, चुनावको पक्षमा जनता छँदै छैनन्। यो त यिनीहरू यो राष्ट्रिय यो अहिलेको राज्य सत्ता, निरङ्कुश राज्य सत्ता, त्यसको अन्त्यको पक्षमा छन् जनता। त्यसले गर्दाखेरि यो हुनै सक्दैन। एउटा कुरा मैले बताइहालेँ। अब जहाँनेरि चुनावको आज मनोनयनको कुराहरू छ, राजा वीरेन्द्रले ज्ञानेन्द्रले मन्त्री र प्रधानमन्त्रीको निम्ति निवेदनको आह्वान गरेको थियो। यो चुनाव त्यस्तै हो। त्यसले गर्दाखेरि कसले गएर निवेदन दिन्छन् वा निवेदन वा त्यसको मनोनयन गर्छन्, त्यसको पनि अर्थ छैन। भोलि उनीहरूलाई सुरक्षाको कुराहरू होला, चुनाव हुन्छ आज भोलि विघटनको हुन्छ भन्ने कुराहरू होला, चुनाव हुन्छ भोलि कुनै परिवर्तनको कुराहरू होला। त्यसले गर्दा पनि त्यत्रो इन्ट्रेस्ट उम्मेदवार हुने साथीहरू पनि इन्ट्रेस्ट हुन्न। अब यो राज्य सत्ता त मैले भनिहालेँ नि। अब जहाँनेरि चाहिँ तपाईँ राजनीतिक पार्टीको कुरा छ, नेपालमा राजनीतिक पार्टीको कुरै भएन। यिनीहरू त कुनै कलकत्ताबाट सञ्चालित छन्, कुनै दिल्लीबाट छन्, कुनै गोरखपुरबाट छन्, कुनै बनारसबाट छन्, कुनै बेजिङबाट छन्। अनि तपाईँले कुन राजनीतिक पार्टी देख्नुभयो नेपालमा? अनि खेर राज्य सत्ताको कुरा गर्नुहुन्छ। अनि कहाँनेरि चुनावको कुराहरू चाहिँ छैनन्, होइनन्। सर, एउटा कुरो नि, चुनाव हुनु नहुनु भन्दा नि यो हाम्रो देशका पूर्व प्रधानमन्त्रीहरू 70-75 पुगिसकेका पूर्व, चाहे बालवाला प्रधानमन्त्री होस्, यहाँ उहाँले जनतालाई दिने एजेन्डा नभएर हो कि हरेक कार्यक्रममा, हरेक प्रेस मिटमा, हरेक अन्तर्वार्तामा, कुनै पनि एबिसी कार्यक्रममा उहाँले पहिल्यै एकले अर्कालाई आरोप प्रत्यारोप, गाली गलौज, अपशब्द, अप्रिय शब्द मात्र बोले सुनिन्छ। मैले भनिहालेँ, म जे भनिराखेको छु नि, म विचारमाथिको छलफल गरिराखेको छु। म पार्टीहरूलाई जे भनिरहेको छु नि, नीतिगत कुरामा यसरी आउनुहोस् भनेर भन्छु, उनीहरूसँग त्यो छैन। मैले अघि नै भनिसकेँ, उनीहरू परिचालित तत्त्व हुन्। परिचालित तत्त्वले जसले मालिकले जे भन्छ त्यही गर्ने हो। अनि उनीहरूसँग विचार कहाँबाट हुन्छ? आरोप प्रत्यारोप लाउने होइन, त्यो एउटै शक्तिले परिचालन गरेको छ। त्यो परिचालित तत्त्व त्यही सिकाउँछ, त्यही गर्छन्। उनीहरूसँग विचारै छैन, विचार एजेन्डा केही छैन। देश कहाँ लाने भन्ने पनि छैन,
विकासको कसरी भन्ने छैन, बरु जुन भएका उद्योग धन्दाहरू त्यसलाई बिक्री गर्ने मात्रै छ। उद्योग धन्दा बिक्री गरेर उद्योग र उत्पादन बजारलाई ध्वस्त गरेर देश विकास हुन्छ। अहिले के भइरहेको छ, उद्योग उत्पादन र बजार ध्वस्त गरिएको छ, युवाहरूलाई पलायन गरिएको छ, अर्थात् मानव तस्करमा सरकार लागेको छ, मानवको बिक्रीमा लागेको छ, उत्पादनमा लागेको छैन। अब के हुन्छ अनिखेर तपाईँले के आश गर्ने, के विश्वास गर्ने? त्यसैले गर्दाखेरि हामी त्यो पलायन भएका युवाहरूलाई यहाँ फर्किनको निम्ति आह्वान गर्छौँ। उद्योग उत्पादन र बजारको बाटोमा जान्छौँ। हामीसँग विकासका योजनाहरू छन्, जस्तो म भन्दैछु महाभारत जल परियोजना हाम्रो महान एकदमै अत्यन्त ठुलो एक विकास योजना हो। अर्को हाम्रो विकास योजना के छ भन्नुहुन्छ भने यो देखिएकै हुन्, के भन्दाखेरि नेपाललाई अन्तर्राष्ट्रिय विद्युत हबको रूपमा विकास गर्नुपर्छ, दुईवटा कुरा भयो। तेस्रो कुरा मानसरोवर कैलाश पदयात्रा हामीसँगको यो चाहिँ पर्यटन विकासको योजना हो। यिनीहरूसँग त केही पनि छैन, सोध्नुहोस् केही छ भने यिनीहरू केही छैन। एउटा कोसीको बेच्ने वा गण्डकी बेच्ने वा कर्णाली बेच्ने भन्दा केही छैन। समग्र देशको विकासको कुरा, राष्ट्रिय विकासको कुराहरू गर्नुहोस् त, उनीहरूसँग केही छन्। तपाईँ भएका राष्ट्रिय सञ्चार माध्यमहरूलाई ध्वस्त गरेका छन्, राष्ट्रिय यातायातलाई ध्वस्त गरेको छ, सञ्चारलाई बेचिएको छ। बुढा पुरानो नेतामा के नातावाद र कृपावाद मात्रै हाबी भएको देखिन्छ। खालि आफ्ना मान्छेलाई राजदूत यिनीहरू भारत वा चीन वा बेलायतबाट परिचालित छन्, उनीहरूको निर्देशन मात्रै मान्छन्। भारत वा बेलायत चीनले के गर्छ भने आफ्नो स्वार्थको निम्ति यिनीहरूलाई परिचालन गर्छ, नेपालको निम्ति केही हुँदैन। मलाई के सोध्नु भएको त्यही हो। नातावाद र कृपावाद बाहिर जान सक्दैन। यही हो, नातावाद हो कि त्योभन्दा खतरा हो। अब सर जस्तै हजुरले भन्नुपर्दा नि, अब यो देशको आर्थिक अर्थतन्त्र आर्थिक स्थिति डामाडोल छ भन्छन्। हरेक पेट्रोल डिजेल इन्धन हरेक चिजको भाउ बढेको छ, काला बजारे सलबार लगाएका छन्। हरेक दैनिक उपभोग्य सामानको भाउ डबल तेबर भएको छ। अब हुँदा देश श्रीलङ्का हुन्छ भन्न थालिसके। अब यो अर्थतन्त्र बचाउन जनता र नेताहरूको भूमिका कस्तो हुनु के हुन्छ भन्दाखेरि नेपाल श्रीलङ्का हुँदैन, नेपाल नेपालै रहन्छ। त्यो शब्द चाहिँ म प्रयोग गर्न अर्थतन्त्रमा अलिकति त्यतिको अवस्थामा पुग्छ भन्छन्। अब बाँकी रह्यो नेपालको अर्थतन्त्र श्रीलङ्का जस्तो हुन्छ, त्यो पनि हुँदैन। त्यो किन हुँदैन भने श्रीलङ्का एउटा टापु हो, त्यहाँ उत्पादन हाम्रो जस्तो उत्पादन हुँदैन। नेपालमा चाहिँ अन्नहरूको उत्पादन मेची महाकाली कुनै पनि पाहाडमा पनि हुन्छ। नेपाली जनताहरू कोदालो खनेर बाँच्छन्। नेपाली जनता अल्छी भए यहाँका आइएनजिओहरूले चाहिँ नेपाली जनतालाई अल्छी बनायो। यहाँ भएका आइएनजिओहरू खारेज गरिदिनुपर्छ। चामल बाँड्ने कोदो बाँड्ने कुराहरूलाई बन्द गरिदिनुपर्छ, उत्पादनमा लानुपर्छ र त्यहाँको अन्न जे उत्पादन हुन्छ कोदो मकै धान चामल त्यो खान सिकाउनुपर्छ। नेपाली जनताहरू भोकले मर्दैनन्। जहाँसम्म पेट्रोलको कुराहरू छ, यो विलासिताको साधन हो। नेपाली जनतालाई कोदालोले अरू उत्पादन गराउन सिकाउँछ भने आफ्नो पैतालोले हिँड्न सिकाएको छ, हातहरू छन् त्यसले काम गर्न सिकाउँछ। त्यसले गर्दाखेरि तेल बढोस् त्योसँग अर्थ छैन। म त्यो मान्न तयारी छैन। हो, अन्तर्राष्ट्रिय तपाईँ उत्पादन नगर्ने, हाम्रो उत्पादन तेल गर्दा भइगयो नि। विश्वलाई 50 वर्ष थ्याक्ने त नेपालमा तेल उत्पादन हुन्छ। नेपालमा तपाईँ युरेनियम प्लेटिनियम सुनहरू अब्रकहरूको खानी छ, त्यो उत्पादन नगर्ने तपाईँ। फलामको छ त्यो नदिने, त्यो विदेशीलाई बेच्ने कि त झोलामा एउटाले दर्ता गर्यो भनेर झोलामा अनिखेर त्यसपछि कागज बोकेर हिँड्ने, अर्कोलाई पनि गर्न नि। भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारहरूलाई कारबाही गर्नु, भ्रष्टाचार कार्यको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुहोस्, राष्ट्रिय उपभोगमा लिएर जाउँ र भ्रष्टाचार स्वरूप प्रचण्ड अनि बाबुराम अनि गिरिजाप्रसाद कोइराला, माधव नेपाल अनि यिनीहरूबाट सुरु गरौँ। यिनीहरूको असङ्ख्य छन् र कोही चाहिँ भारतमा राखेर बसेका छन्, कोही चाहिँ बेलायतमा राखेर बसेका छन्, कोही सिङ्गापुरमा राखेर बसेका छन्। अनि बेलायत सिङ्गापुर हाम्रो अर्थतन्त्रलाई त्यहाँनिर हाम्रा भ्रष्टहरूलाई उनीहरू संरक्षण गरेर जाने। ती बेलायत र अमेरिका भ्रष्टाचारी होइनन् भनेको। भ्रष्टाचारी तपाईँ यहाँ खोजेर पाइन्छ? यहाँको खरदार मात्रै भ्रष्टाचारी हो, यहाँको ऊ मात्रै भ्रष्टाचारी हो। भ्रष्टाचारी भनेको यहाँका नेताहरू हुन् सत्तामा बस्ने, यहाँका मन्त्री प्रधानमन्त्री भ्रष्टाचारी हुन्। बेलायत, अमेरिका, रुस, चीन, भारत, नेपालको भ्रष्टाचारी हो। किनभने हाम्रा नेताहरूले भ्रष्टाचार गरेर राखेको पैसा उनीहरूले संरक्षण गरेका छन्। गर्न पाइन्छ? अनि ठुल्ठुलो कुरा गर्ने यहाँ कस्तो कुरा गर्नुहुन्छ? भ्रष्टाचारी कहाँ भनेर खोजौँ न? भ्रष्टाचारी को भनेर खोजौँ? हाम्रो लगेर त्यहाँ राख्ने होइन। कसैले बङ्गलादेशमा लगेर राखेका छन्, कसैले त थाइल्यान्डमा राखेर राखेका छन्। एउटा प्रधानमन्त्रीजीले त तीन-तीनजना त्यहाँको त्यो भने आर्थिक परिचालन गरेको 3जना नोकरहरू राखेर गरिराख्नु भएको छ। मलाई थाहा छ कहाँनिर होइन। त्यसले गर्दाखेरि के हो भनेदेखि को हुन् त भ्रष्टाचारी? नेपालको भ्रष्टाचार गर्ने शक्ति, भ्रष्टाचारको संरक्षक भ्रष्टाचारी भनेका बेलायत, अमेरिका र अनिखेर भारत हुन्। त्यसरी बुझ्नुहोस्। अनि उनीहरूको खेतालाको उठाल्ला उनीहरू।
अनि तपाईँ कहाँ खोज्नुहुन्छ भने एउटा खरिदारमा चाहिँ 20,000 रुपियाँ भ्रष्टाचार गरेछ। के गर्नु त्यो 20,000 रुपियाँ? स्वास्नीको साडी किन्न पुग्दैन खरिदारले। साडी किन्न स्वास्नीले उहाँ साडी किन्न मानेन, श्रीमान मेरो साडी फाटिरहेछ ल्याऊ भन्ने होला, 20,000 रुपियाँ लियो होला। त्यो पनि भ्रष्टाचार हुन्छ। तलब चाहिँ नदिने अनिखेर भ्रष्टाचार गऱ्यो भने। अनि एउटा चाहिँ पिउनले चाहिँ बिचरा पिउनलेको तलब 20,000 रुपियाँ पिउनु हुँदैन, आमा बाउले मागे, अनि 10जना परिवार पाल्नुपर्छ एउटा पिउनले, अनि तलब चाहिँ दिनुहुन्न, अनिखेर त्यसले चाहिँ 5,000 भ्रष्टाचार गर्यो। 5,000 भ्रष्टाचार हुन्छ। भ्रष्टाचार साँच्चै यहाँका मन्त्री प्रधानमन्त्रीले गरेका छन्, यहाँका सचिवहरूले गरेका छन्, योजना आयोगमा बस्नेहरू छन्, अनिखेर त्यो अख्तियारमा बस्नेहरूले भ्रष्टाचार गरेका छन्। त्यसका मालिक हुनेहरू भनेका चीन, अमेरिका, भारत, बेलायत, रसिया, यिनीहरू नै यिनीहरूमाथि कारवाही गर्नुपर्छ। विश्वले कारवाही सुरु गरौँ। विश्वको भ्रष्टाचारको मूल त्यसलाई प्रमुख भनेको अमेरिका, बेलायतहरू नै हुन्। तिनीहरू हुन् भ्रष्टाचारी भनेका। अनि कहाँको यहाँ तपाईँ भ्रष्टाचारी खोज्नुहुन्छ र अनि कारवाही गरेर यहाँको भ्रष्टाचार हुन्छ। हाम्रो देशका नेताहरू भ्रष्टाचारी होइनन्? हाम्रो देशका मान्छे उनीहरूको कारिन्दा मात्रै हुन् नि। यहाँ भ्रष्टाचार गरे पैसा विश्वको ठुला ब्याङ्कमा लगेर राखेको छ। ठुला थाहा छैन, अमेरिका बेलायत भारत जान्छ, ती भ्रष्टाचारी हुन् क्या। ती भ्रष्टाचारी नै हुन्, हाम्रो देशमाथि भ्रष्टाचार गर्दैछन्। तपाईँ कस्तो कुरा? यी भ्रष्टाचारी कारिन्दालाई कारवाही गर्ने कुनै सङ्घ संस्था? भ्रष्टाचारीको जहिले पनि भ्रष्टाचारीको कुराहरू कारिन्दा ल्याएर भ्रष्टाचार गरेर विश्वको अर्थतन्त्रलाई नियन्त्रण गर्ने हो, उनीहरू त्यो गरिराखेका छन्। त अपराधमा संलग्न हाम्रा यी कारिन्दा पनि हुन्। यी कारिन्दालाई कारवाही हुँदैन? होइन, कारिन्दालाई मेन भ्रष्टाचारको कारवाही गर्दा त मैले बेलायत अमेरिकाकै कुरा उठाएँ। त्यो कुराबाट बुझ्नुहोस्। यी कारिन्दाको त नेपालमा भएको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्दैन, त्यही हो। अब अरू सबै लुकाएका छन्। कसले राष्ट्रियकरण गरेर सर? नेपाल समाजवादी कङ्ग्रेसले सत्ता नियन्त्रण गरेर भ्रष्टाचारले गरेका सम्पत्तिहरूको राष्ट्रियकरण गर्छ र त्यसको बडा स्पष्ट धारणा छ। यी समाजसेवामा लागेको मानिसहरूको चाहिँ कुनै ठुला मल छन् भने त्यो भ्रष्टाचार नै गरेका हुन्। कर्मचारीको कुराहरू अवधि र तलब जोडेर इन्टु गरेर जति हुन्छ त्योभन्दा माथिको भ्रष्टाचार हो। त्यही हो प्रमाण, त्योभन्दा ठुलो केही चाहिएन। सर, नेपालको यो निर्वाचन प्रणालीलाई हजुरले कसरी हेर्नुहुन्छ? नेपालको निर्वाचन प्रणाली भनेको सामन्तवादको स्थायित्वको निम्ति, अर्थात् अरूले कम्युनिस्टहरूले पुँजीवादको स्थायित्वको निम्ति गरिने हो। देशको हितमा छैन, जनताको हितमा छैन। यो निर्वाचन अहिलेको अवस्थामा मलाई सोध्नुहुन्छ निर्वाचन आयोग खारिज गरिदिए हुन्छ। कामै छैन यसको, ठुलो भ्रष्टाचारी हो यो। भ्रष्टाचारीको अखडै हो, अखडै। त्यसलाई खारिज गरिदिए हुन्छ। अनि होइन भने तपाईँको अरबौँ रुपियाँ खर्च गरेर अनिखेर प्रतिनिधि चुन्नुपर्ने, अनि तोकिदिनु के गरिदिनु 2 लाख रुपियाँभन्दा माथि केही पनि निर्वाचनमा खर्च गर्न पाइँदैन। अनुगमन गर्नु 3 लाख गरेको काहीँ पाउन भने कारवाही गरिदिनुहोस्। हेर्नुहोस् त, गर्छ निर्वाचन आयोग। खर्चिलो र भड्किलो ज्यादा छ भन्छन्। धेरै छ। यदि नभएदेखि त्यसलाई के चाहिँ 35 र 40 अरब किन चाहिने? निर्वाचन साँच्चै गराउने हो। निर्वाचन आयोगलाई सरकारी कर्मचारी गर्दा त खर्चै हुनु नपर्ने खास होइन। सरकारी कर्मचारी छँदैछन्, सुरक्षाको साथीहरू हुँदै हुनुहुन्छ, हात खारै बसिरहनु भएको छ। अनि खेर एक्स्ट्रा पैसा चाहिँ चाहिने किन भन्दा त भ्रष्टाचार गर्न चाहिने। अनि भ्रष्टाचारको अखडा नभए के त? अनि त्यो निर्वाचन आयोग किन राख्ने? खारिज गरिदिनु। सर, हामी कार्यक्रमको अन्तिममा छौँ, हजुरलाई भन्नुपर्ने केही छ सर? मैले नेपाली जनताहरूलाई भन्नुपर्ने छ, देश विघटनको अवस्थामा छ। देशलाई बचाउनको निम्ति अधिनायक सामन्तवादी राज्य व्यवस्थाले गरेका कुनै पनि निर्वाचनहरू बहिष्कार गर्नुहोस्। राजनीतिक जिम्मा नेपाल समाजवादी कङ्ग्रेसले गर्छ। नेपालको राष्ट्रिय अस्तित्व र नेपाली जनताको स्वाधीनताको निम्ति प्रतिबद्ध छ, त्यसको संरक्षण गर्न प्रतिबद्ध छ। हामीहरू 72 को संविधानको खारेजी, नयाँ संविधानको घोषणाको पक्षमा छौँ। तपाईँहरू साथ दिनुहोस्। तपाईँहरूलाई हामी सबल या समृद्ध नेपालको निर्माण गरेर तपाईँहरूको हातमा राखिदिन्छौँ। हाम्रो स्वार्थ त्यही नै हो, नेपाल र जनता। म सबैसँग आह्वान गर्दछु। कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद सर। आदरणीय दर्शकवृन्द, आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्थ्यो नेपाल समाजवादी कङ्ग्रेसका अध्यक्ष गोविन्द निरौला। उहाँसँगको यो हाम्रो लगभग 45 मिनटको बहस र छलफलको निर्धारित समय सकिएको छ। बिदा चाहन्छु। नमस्कार, धन्यवाद।